हामी केमिस्ट्रीको क्लासिफिकेसन अफ द एलिमेन्टको कुराकानी गरौँ। क्लासिफिकेसन अफ एलिमेन्टको कुराकानी गर्ने बेलामा फर्स्टमा हामीले के जान्नुपर्छ भनेदेखि एलिमेन्ट भने कुरा के हुन्, एटम भने के हुन् है। अनि त्यसै गरी हामीले सबै केमिस्ट्रीको बारेमा सामान्य कुरा एकदम बेसिक कुराहरू सानो क्लासमा पढिसकेका छ होला। फर्स्टमा केमिस्ट्री भनेको चाहिँ के रहेछ त खास त्यो हेरौँ न है। केमिस्ट्री भनेको है कतिमा टिप्दै राख है। केमिस्ट्री भनेको त द ब्रान्च अफ साइन्स हो। The branch of science that deal with the study of composition and properties of matter. Properties of matter is called के रहेछ केमिस्ट्री रहेछ है। यो केमिस्ट्रीको यो म्याटर भन्ने बित्तिकै फेरि कुरा गडबड आउँछ। म्याटर भनेको के हो सर भन्ने कुरा आउला है। यो म्याटर भनेको हाम्रो वरिपरि जे कुराहरू पनि छन् नि ती सबै म्याटरहरू हुन् के है। तिनी सबै म्याटर हुन् व्हिच इज मेड अफ एटमले बनाए होला है। अनि त्यसै गरी एटम भित्र के होला प्रोटोन, इलेक्ट्रोन, न्युट्रोनहरू होला। त्यसै गरी त्यो भित्रको पार्टलाई एटमको सबैभन्दा भित्रको पार्टलाई हामी न्युक्लियस भन्छौँ है। त्यस्तो कुराहरू भयो। अनि त्यसै गरी अब हामी नेक्स्ट पोइन्टमा जाम। केमिस्ट्री भने त बुझ्यो नि, द ब्रान्च अफ साइन्स द्याट डिल विथ द स्टडी अफ कम्पोजिसन एन्ड प्रोपर्टिज अफ म्याटर। त्यो म्याटरको प्रोपर्टिजको बारेमा स्टडी गर्नेवालालाई हामी केमिस्ट्री भन्यौँ है। अब यसमा हामी कुनै कुरा के गर्दैछौँ भनेदेखि सब्स्टेन्सको बारेमा कुरा गर्छौँ है त। प्योर सब्स्टेन्स भनेको के हो त खास हेरौँ है। प्योर सब्स्टेन्स भनेको यस्तो खालको प्योर सब्स्टेन्स इज अ कम्पोज अफ सिमिलर काइन्ड्स अफ इट्स युनिट पार्टिकल है। त्यसमा जति पनि कम्पोजिसन छ है, त्यसमा यो प्योर सब्स्टेन्समा जति पनि कम्पोजिसनहरू छ त्यहाँ चाहिँ के हुनुपर्ने रहेछ अरे सिमिलर पार्टिकलहरू हुनुपर्दो रहेछ अरे है। प्योर सब्स्टेन्स is composed of similar kind of its unit particle. के रहेछ प्योर सब्स्टेन्स भनेको खास सब्स्टेन्समा प्योर सब्स्टेन्स भनेको त यस्ता खालका सब्स्टेन्सहरू जुनमा भएको कम्पोजिसन जुनमा मिक्स भएका कुराहरू चाहिँ सिमिलर काइन्ड एउटै तरिकाका हुनु पर्यो, एउटै खालका हुनु पर्यो पार्टिकलहरू है। एउटै खालका पार्टिकलहरू मिक्स हुनु पर्यो त्यसमा। त्यसलाई हामी के भन्ने रहेछौँ प्योर सब्स्टेन्स भन्दा रहेछौँ। अब पहिलेदेखि पढिरहेको कुरामा जाम अब हामी एलिमेन्ट है। एलिमेन्टको सुना लेख्ने कुरा भोलिको क्लासमा फेरि एकचोटि पिडिएफलाई रिभाइज गरिदिउँला अथवा पिडिएफ दिउँला है तिमीहरूलाई ल। अनि एलिमेन्ट इज द स्मलेस्ट त होइन भन्ने बेला स्मलेस्ट भन्छौँ है हामी। स्मलेस्ट त होइन तर स्मलेस्ट भन्छौँ। किन स्मलेस्ट होइन भनेदेखि त्योभन्दा सानो एटम हुन्छ, एटमभन्दा सानो न्युक्लियस हुन्छ, न्युक्लियसभन्दा सानो के हुन्छन् प्रोटोन, इलेक्ट्रोनहरू, प्रोटोन, न्युट्रोनहरू हुन्छन्। त्यही भएर भन्ने बेलामा चाहिँ जो सानो भन्ने कुरा रहेछ भनेर बुझ्नु पर्यो। An element is the smallest pure substance which can neither be split nor built from other similar substance by any chemical reaction. यो भनेको पोइन्ट सम्झिनु पर्ने कुरा के रहेछ है। एलिमेन्टको पोइन्ट सम्झिनु पर्ने कुरा के रहेछ भनेदेखि स्मलेस्ट सब्स्टेन्स रहेछ यो है। यसलाई हामीले के गर्न सक्दैनौँ नाइदर स्प्लिट
स्प्लिट गर्न पनि सक्दैनौं, नट डिस्ट्रोय है, नट डिस्ट्रोय, यसलाई भत्काउन पनि सक्दैनौं, नट डिस्ट्रोय नट बिल्ड भनौं है, बनाउन सक्दैनौं भनेको हो। के भन्नुभयो हजुर? भयो सर, भयो। ऐसा ल पुरो बुझ्यो है। यी एलिमेन्टको डिफिनेसनमै कति कुरा लुकेर रहेछ भनेदेखि हेर है त, स्मलेस्ट सब्स्टेन्स रहेछ है, सबैभन्दा सानो सब्स्टेन्स रहेछ, यसलाई स्प्लिट गरेर टुकार्न सक्दैनौँ हामी, त्यसैगरी नट बिल्ड भने पछाडि बनाउन पनि सक्दैनौँ बाइ केमिकल रियाक्सन, केमिकल रियाक्सन भएर बनाउन सक्दैनौँ फेरि है। तीनटा कुरा सम्झिने अनि डिफिनेसन बनाउने। अब कति सजिलो हेर न। Element is the smallest substance which can neither be splitted or split nor built भनौं है from other similar substance है, अरू सिमिलर खालका सब्स्टेन्सबाट पनि मिसाएर बनाउन सक्दैन भन्न खोजेको है, बाइ एनी केमिकल रियाक्सन। अब यो कसले पत्ता लगायो एलिमेन्ट भन्ने बित्तिकै रोबर्ट बोयले है, त्यो रोबर्ट बोयलेज भन्ने छ, त्यो रोबर्ट बोयलेज भन्ने साइन्टिस्टले पत्ता लगाएको कुरा हो। यो एलिमेन्ट सुरुमा पत्ता लगाएको यो 1961 मा एडीमा फाइन्ड आउट भएको हो है। त्यसैगरी यसलाई हामी के पनि भन्न सक्छौं भनेदेखि एन एलिमेन्ट इज अ प्योर सब्स्टेन्स दैट कन्टेन ओन्ली वान काइन्ड अफ एटम। कस्तो रमाइलो कुरा गर्यो है। एन एलिमेन्ट इज अ प्योर सब्स्टेन्स that contains only one kind of atom है, एउटा काइन्ड्स अफ एउटा जस्तो मात्रै देखिने क्या एटम है, यस्तो खालको देखिन्छ कि एउटा मात्रै देखियो। सर जुम आउट गर्नु न, धेरै जुम भयो, मैले फिगर खोज्न खोजेको थिएँ। सर अघि जस्तो थियो त्यस्तै ठीक छ। ल हेरौँ है एलिमेन्टको बारेमा अझ हेरौँ। हेर है, जस्तो मैले एलिमेन्ट यहाँनिर अब फोकस जानेर गएको छु त्यहाँनिर हेर, एलिमेन्टमा यो मैले गोल्डलाई लिएँ है, गोल्डको एलिमेन्टलाई लिएँ। गोल्ड यहाँनिर भित्र छ, यहाँनिर के हो यो न्युक्लियस हो है, यहाँ भित्रको न्युक्लियस हो। यहाँ बाहिर के गरिरहेछन्, इलेक्ट्रोनहरू दौडिरहेछन् आफ्नो पोजिसनमा। अब यसमा कतिवटा 79 वटा इलेक्ट्रोन हुन्छन्, यसरी दौडिरहेका छन्। यहाँ भित्र प्रोटोन छ, यहाँ भित्र न्युट्रोन पनि छ है। प्रोटोनको चार्ज पोजिटिभ हुन्छ, न्युट्रोन चार्जलेस हुन्छ, इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ। जब यहाँनिर नेगेटिभ चार्ज भयो, यहाँनिर पोजिटिभ चार्ज भयो, तिनी दुईटा बिचमा एट्र्याक्सन लाग्छ, माया पिरती हुन्छ इन दुईटाको। त्यो भावनाले यो सेलबाट बाहिर निस्केर जान पाउँदैन। कुरा बुझ्यौ? यहाँनिरबाट सेलबाट बाहिर निस्केर जान पाउँदैन, यिनीहरुमा एट्र्याक्सनल फोर्स लागिरहेको हुन्छ। अब अक्सिजन एटमतिर जाम, भित्रतिर के गर्छन् भनेदेखि प्रोटोनहरु एकै ठाउँ गुजुल्टो परेर बसेका हुन्छन्, त्यसैगरी न्युट्रोनहरु अर्को ठाउँमा बसिरहेका हुन्छन् एकै ठाउँ है भित्रतिर न्युक्लियसमा। इलेक्ट्रोनहरु बाहिर यसरी बसिरहेका हुन्छन्। र तिमीहरुले के गर्यो भनेदेखि कुनै एउटा एटमलाई हेर्यो भने पछाडी वाटरमेलन भन्ने थाहा छ है? वाटरमेलन भन्ने थाहा छ नि? हो, त्यो सेम वाटरमेलन जस्तै हुन्छ रे के। कता कति बियाहरू भेटिन्छन् नि, हो तिनीहरु भने इलेक्ट्रोनहरु हुन् के। हेरौँ है, एटम र एटम, मोलिकुल, एलिमेन्ट र कम्पाउन्ड यिनी पछि आउँछन्। डिस्कस गर्दै जान्छौँ हामी पछि। ल, एटम भन्दा पछाडी जाम अब हामी है। एटम भन्दा पछाडी हामी जाउँ अब कम्पाउन्डमा। कम्पाउन्ड भनेको चाहिँ के छ भनेदेखि हेरौँ है, कम्पाउन्ड भनेको त यस्ता खालका सब्स्टेन्सहरु मिक्स भएकाहरु के है, मिक्स भएकाहरु।
त्यही एलिमेन्टका दुईवटा एटमहरू मिक्स भएर केही चिज बन्छ भने पछाडि द्याट इज कल्ड कम्पाउन्ड। पुरो सजिलो छ नि। यहाँनिर हामीले फर्स्टमा प्योर सब्स्टेन्सको कुरा गऱ्यौँ है, एउटै खालका चिजहरू मिक्स भएका। त्यसै गरी एलिमेन्टमा कुरा गर्दै गयौँ है। एलिमेन्ट भनेको स्मलेस्ट युनिट रहेछ, स्मलेस्ट सब्स्टेन्स रहेछ, जसलाई हामी ब्रेकडाउन गर्न सक्दैनौँ है। अनि त्यसै गरी अर्को कुरा आयो कम्पाउन्डको कुरा आयो। कम्पाउन्डमा के रहेछ त, दुईवटा उस्तै उस्तै खालका मिक्स भएका छन् भने पछाडि दुईवटा कुनै दुईवटा एटमहरू मिक्स भएर केमिकल रियाक्सन भएर बनेछ भने पछाडि द्याट इज कल्ड कम्पाउन्ड। अ सब्स्टेन्स लेख्न सुरु गरौँ। A substance made from chemical reaction बाट बन्छन् रे of two more atom of element in a fixed ratio। फिक्स रेशियो अथवा फिक्स प्रोपोर्सन भन्दा नि हुन्छ है। बाई वेट अथवा मास कुरा एउटै हुन्छ केमिस्ट्रीमा है। वेट र मास भन्ने कुरा एउटै हुन्छ केमिस्ट्रीमा। कम्पाउन्ड भनेको के रहेछ, अ सब्स्टेन्स मेड फ्रम द केमिकल रियाक्सनबाट बनेको सब्स्टेन्स अफ टू मोर एटम्स अफ एलिमेन्ट। टू मोर एटम्स अफ एलिमेन्ट भनेको धेरै दुई अथवा दुईभन्दा धेरै एटमहरू मिक्स भएको। कसका एटम भन्दा एलिमेन्टका एटम, एलिमेन्टका एटम हुन्छन् हैन त। जस्तो वाटरकोमा अक्सिजन र हाइड्रोजन मिक्स भए हुन्छ, त्यस्तै टाइपको भन्न खोजे है। इन फिक्स प्रोपोर्सन, सर्टेन एउटा फिक्स प्रोपोर्सनमा मिक्स भएर बाई वेट भन्नु। वाटरकै कुरा गऱ्यो भने पछाडि दुईवटा हाइड्रोजन एटम हुन्छन्, H2O हेर त, दुईवटा एटम हाइड्रोजनको हुन्छ, एउटा एटम अक्सिजनको हुन्छ। यो फिक्स सर्टेन फिक्स प्रोपोर्सनमा अथवा फिक्स मासमा यिनीहरू मिक्स भयो नि त। यो तरिकाले त हैन, फिक्स मासमा मिक्स भयो। त्यो भावनाले हामीले यसलाई के भनिन्छ त, यहाँनिर फिक्स प्रोपोर्सन भनिम। बाई वेट इज कल्ड कम्पाउन्ड। त्यसलाई हामी कम्पाउन्ड भनेको हो। त्यसै गरी यो कम्पाउन्डको है, यो कम्पाउन्डको अब मोलिकुलका कुरा गर्ने भने मोलिकुलको डिफिनिसन र यसको रियल लाइफ अलिकति डेन्जर छ। The smallest part of a compound is called molecule। यो मोलिकुलले के गर्छ भनेदेखि अल द क्यारेक्टर अफ द कम्पाउन्ड, त्यो कम्पाउन्डको क्यारेक्टरलाई डिनोटेट गर्ने काम गर्छ। जस्तो वाटर मोलिकुल भने पछाडि के हुने भयो, वाटर मोलिकुल भन्ने बित्तिकै H2O आउने भयो है वाटर मोलिकुलमा। त्यसै गरी सल्ट भन्ने बित्तिकै सल्ट मोलिकुल भनौँ, NaCl आउने भयो है। यस्तो कुराहरू भयो है त यसमा मोलिकुलमा। मोलिकुल भने बुझ्यो नि, यो टोटललाई हामी मोलिकुल भन्छौँ। के मिक्स भएको छ त्यो मिक्स भएर बनेकोलाई हामी मोलिकुल पनि भन्छौँ है। अब यो जस्तो यहाँनिर यो वाटर भन्ने कम्पाउन्ड भयो, H2O भन्ने मोलिकुल भयो है। अब तिमीहरूलाई आजको नयाँ एउटा होमवर्क के भयो भनेदेखि, जस्तो H2SO4 लाई सल्फ्युरिक एसिड भन्छौँ हामी है, अनि NaCl लाई सोडियम क्लोराइड भन्छौँ, H2O लाई के भन्छौँ त्यो फाइन्ड आउट गर है। आजको तिमीहरूको होमवर्क त्यही हो। H2O लाई के नाम भन्ने, वाटर त त्यसको छुट्टै नाम भइहाल्यो है। H2O को नाम भन्नु पर्यो, केमिकल नाम के हुन्छ त्यसको है त। कुरा बुझ्यौ नि? ल, मोलिकुल भन्ने कुरा हामीले गरिसक्यौँ है। मोलिकुल भनेको यस्तो स्मलेस्ट पार्ट अफ द कम्पाउन्ड रहेछ है। त्यसमा जस्तो वाटर मोलिकुल यस्तो कुराहरू भयो। त्यही कम्पाउन्डको क्यारेक्टरलाई डिनोट गर्ने रहेछ मोलिकुलले।
है त कम्पाउन्डको क्यारेक्टर थाहा पाउने रहेछ भनेको के इन्डिकेट गर्दो रहेछ। यो कम्पाउन्डहरु कसरी बन्छ भन्देखि मेनली है कम्पाउन्डहरु कसरी बन्छ भन्देखि कुनै दुईवटा मिक्स भएर बन्छ अथवा एडिसन प्रोसेसबाट बन्छ अथवा धेरै प्रोसेसहरु छ। यसको प्रोसेसहरु चाहिँ अलिकति पछाडी छ है। जस्तो कार्बन र अक्सिजन मिल्यो भने कार्बन डाइअक्साइड बन्छ है। कार्बन र अक्सिजन मिक्स भएर कार्बन डाइअक्साइड बन्छ। अनि त्यसैगरी सोडियम क्लोराइडमा पनि सोडियम र क्लोरिन मिलेर सोडियम क्लोराइड बनेको छ यहाँनिर हेर है। सोडियम क्लोराइडमा पनि सोडियम र क्लोरिन मिलेर सोडियम क्लोराइड बनेको छ। अनि मैले केमिस्ट्रीमा यो च्याप्टरमा है यो च्याप्टर चाहिँ एकदम बेसिक कुराहरू छ। यो च्याप्टर कसैले बुझेन भने पछाडी त्यो हामीले पढाएको कुरालाई धेरैचोटि रिपिट गरेर हेर बुझिन्छ नै र एकदम यादै गर्नुपर्छ। तिमीहरूले कम्पाउन्डहरु बेसिक केही पनि याद गरे हुँदैन। मलाई थाहा छ राम्रोसँग रिएक्सनहरु केही याद गरे हुँदैन। जति पनि रिएक्सनहरु मैले आज गराउँछु आजको आजै तिमीहरूले त्यसलाई पुरै याद गर्नुपर्छ। र रिएक्सन याद गर्ने कुनै पनि मेथड छैन। भएसम्म अलिअलि म गर्दिउँला, म रटाउँछु नै क्लासमै आफै चाहिँ घोकाउँछु हैन। त्यहीलाई चाहिँ रिभिजन गरिराख, नत्र कुनै पनि त्यस्तो मेथड तरिकाले रिएक्सनहरु याद गर्ने मेथड छैन। हेर रिएक्सन गाह्रो छ र सबैभन्दा पहिले नि कम्पाउन्डहरुको मोलिकुलहरु याद गर्नुपर्छ तिमीहरू है। कम्पाउन्डहरु याद गर्नुपर्छ। यो भने के हो, यो भने के हो, यो कसरी भएको छ, यसको यो स्ट्रक्चर नै म सिकाउँछु सिकाउनलाई त है। जस्तो NaCl छ नि NaCl किन यहाँनिर Na2 हुनुपर्ने हेर है। यहाँनिर H2O मा H2 हुने रे, Na मा चाहिँ NaCl मात्रै हुने, यसलाई हेप्ने त्यसो गर्न पाइदैन भने जस्तै किन यस्तो भएको त त्यसको बारेमा पनि हामी भ्यालेन्सीमा कुरा गर्छौं है। यसमा अझै आएको छैन त्यो कुरा। अनि त्यसैगरी आजको नेक्स्ट हामी के गरौँ भनेदेखि टाइप्स अफ एलिमेन्टको कुरा गरौँ है। ओके सर, थ्यांक यू। ल हेरौँ है। अब टाइप्स अफ एलिमेन्टहरुका टाइपको बारेमा कुराकानी गरौँ। हेर रमाइलो छ टाइप्स अफ एलिमेन्ट है त। यसमा के हुन्छ भनेदेखि एउटा मेटल भन्ने हुन्छ रे। हेर म यहाँनिर कुरा गर्दै मेटलको बारेमा डिस्कस पनि गरिरहन्छु है अलिअलि। मेटलमा के हुन्छ भनेदेखि फोर्स अफ एट्र्याक्सन हाई हुन्छ। कसको बीचको फोर्स अफ एट्र्याक्सन हो मेटलमा? कसको बीचको फोर्स अफ एट्र्याक्सन हो भनेदेखि यो मेटलमा है। यो मेटलमा फोर्स अफ एट्र्याक्सन हाई हुन्छ। एटम र एटम बीचको फोर्स अफ एट्र्याक्सन हाई हुन्छ है। अनि त्यसैगरी यो मेटलको धेरै डिस्कस यहाँ नगरौँ है। यिनीहरू मेलिएबल हुन्छन्, डक्टाइल हुन्छन् एन्ड हैव मेटालिक लस्टर। मेटालिक लस्टर पनि हुन्छन्। टु मेटल व्हेन मिक्स टुगेदर इन देयर मोल्टेन स्टेट फर्म अ एलोय है। त्यसैगरी मेटल रियाक्ट विथ अक्सिजन टु फर्म मेटालिक अक्साइड। मेटलले अक्सिजनसँग रियाक्सन गर्यो भने पछाडी मेटालिक अक्साइड बन्छ। त्यो कुरा पुरै याद गर्नु। मेटलले अक्सिजनसँग रियाक्सन गर्यो भने मेटालिक अक्साइड बन्छ। जस्तै HgO मैले एउटा लेखिदिहालेँ यहाँनिर। Hg क्यापिटल हुन्छ के अरे HgO है। मर्क्युरिक अक्साइड HgO होला। अब यसको भ्यालेन्सीको कुराकानी पछि आउँछन्। यो सबै डिटेलमा अलि पछि पढौँला है। मेटलमा के हुने रहेछन् फोर्स अफ एट्र्याक्सन हाई हुन्छन्। त्यो कारणले गर्दा मेलिएबल हुन्छन्, डक्टाइल हुन्छन् है। अनि त्यसैगरी यिनीहरू मेटालिक लस्टर पनि हुन्छन्। सबै भोलि डिटेलमा गरौँला। आज नर्मल मात्रै जाउँ किन टाइम छैन हामीसँग। त्यसैगरी नन मेटल भनेको छ है। अर्को एउटा कुरा मैले छुटाउनै नहुने कुरा यसमा छुटाएको छु। त्यो भनेको के हुन्छ भनेदेखि मेटलहरू गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी हुन्छन्। नन मेटलहरू ब्याड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी हुन्छन्। यिनीहरूले कन्डक्सनको काम गर्दैनन् नन मेटलहरूले। नन मेटल भनेको वुडहरू, प्लास्टिकहरू, यिनीहरू सबै केमा पर्छन् नन मेटलमा पर्छन्। त्यस पछाडि अर्को एउटा छ यो मेटालोइड भन्ने छ। यो मेटालोइड भनेको फेरि रमाइलो खालको के छ भनेदेखि यसले मेटलको बिहेभियर र नन मेटलको दुईवटाको बिहेभियर देखायो भने नन मेटालोइड भयो। थोरै थोरै बिहेभियर देखाइदिने के है। भन्न खोजेको पुअर हुने यिनीहरू के हुने रहेछन् पुअर कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी हुँदा रहेछन् है। यिनीहरूलाई सेमी कन्डक्टर पनि भन्छन्। बोरन, सिलिकन, आर्सेनिक यिनीहरू हुन् है। यिनीहरूको चाहिँ कहाँ के काममा युज हुन्छ म भोलिको स्लाइड बनाउँछु त्यसमा है। कुन कुन ठाउँमा युज हुन्छन् यिनी मेटालोइडहरू है। मेटालोइड मस्ट इम्पोर्टेन्ट छ अहिलेको लाइफमा है। सेमी कन्डक्टर भनेको छ सेमी कन्डक्टिङ डिभाइसको रूपमा युज भइरहेको हुन्छ। डायोडहरू, ट्रान्जिस्टरहरू त्यो त थाहा छैन तिमीहरूलाई पक्कै पनि। डायोड ट्रान्जिस्टर भन्ने कुरा त
तर एउटा मोबाइल चार्जर भन्ने थाहा छ, मोबाइल चार्जरको भित्रको बोर्डमा डायोड ट्रान्जिस्टरहरू राख्नै पर्छ कम्पलसरी हो, त्यहाँनिर युज भइरहेका हुन्छन्। हरेक तिमीहरूको इलेक्ट्रिकल इक्विपमेन्टहरूमा डायोडहरू युज भइरहेको हुन्छ है, वान साइडेड कनेक्सन गर्नलाई डायोड युज हुन्छ हो। त्यति बेला डायोडहरू केले बनाउँदो रहेछन्, मेटालोइडले बनाउँदो रहेछन्। त्यही भएर मेटालोइड इज मोस्ट इम्पोर्टेन्ट मान्छु मैले अहिलेको लाइफमा है। मेटल भनेको त थाहा नै छ तिमीहरूलाई, मेटल भनेको टेन्सन छैन। नन मेटल भनेको जो हिट र इलेक्ट्रिसिटी कन्डक्ट नै गर्दैनन् त्यस्ता खालका नन मेटल हुन् है। द अक्साइड अफ नन मेटल आर एसिडिक एन्ड एम्फोटेरिक। एम्फोटेरिक र एसिडिक हुँदो रहेछन् यिनीहरू है नन मेटलका उहरू। इक्जाम्पलमा यो कस्तो भनेदेखि हाइड्रोजन, नाइट्रोजन, कार्बन, अक्सिजन यस्ता यस्ता पर्छन् है त नन मेटलमा। त्यसै गरी म अर्को कुरा देखाउँछु यहाँलाई। ल मेटालोइडको कुराहरू पनि भयो है त। मेटल मेटालोइड यो इम्पोर्टेन्ट छ है, यो एकदम बुझ्नुपर्छ हामीले। ल आज हामीले पढेको स्पेसली हेरौँ है त। क्लासिफिकेसन अफ एलिमेन्टमा एउटा केमिस्ट्रीको डिफिनिसन पढ्यौँ, अर्को प्योर सब्स्टेन्स भनेको के हो त्यो कुरा पढ्यौँ, अर्को कुरामा एलिमेन्ट भनेको के हो त्यो कुरा पढ्यौँ है। एलिमेन्टमा को डिफिनेसनलाई आधार मानेर मैले 4वटा पोइन्ट बनाइदिएँ है। त्यसै गरी कम्पाउन्डको बारेमा पढ्यौँ हामीले, अनि मोलिकुलको बारेमा पढ्यौँ है। त्यसै गरी यो वाटर मोलिकुल, सल्ट मोलिकुल यिनी कुराहरू भयो। अनि अर्को नेक्स्ट पोइन्ट भयो टाइप्स अफ द एलिमेन्ट। एलिमेन्टको डिफिनेसन भइ नै हाल्यो र कस्ता कस्ता टाइप्स अफ एलिमेन्टहरू, टाइप अफ एलिमेन्टहरू, कस्ता कस्ता एलिमेन्टहरू हुँदो रहेछन्, मेटल, नन मेटल र मेटालोइड के रहेछन् तिनीहरू भनेको त्यो कुराहरू हामीले स्टडी गऱ्यौँ है त। ल अब टाइम धेरै छैन, अनि त्यसै गरी अब हामीले नेक्स्ट कुरामा सिम्बलको बारेमा कुरा गर्छौँ। सिम्बल अफ एलिमेन्ट, एलिमेन्टलाई कसरी सिम्बलाइज गर्ने, कसरी चिन्ने है। सिम्बल अफ एलिमेन्ट जस्तो हाइड्रोजन लेखौँ न, हाइड्रोजनलाई यस लेख्ने चलन छ है। अनि अर्को कुरा तिमीहरूलाई म आज के भन्छु भनेदेखि, तिमीहरूले अहिलेलाई चाहिँ 9 क्लासमा त्यो तिमीहरूको टेक्स्ट बुक सबैसँग छ होला, छैन भने पछाडि कोसँग छैन मलाई भन, म पिडिएफ पठाइदिन्छु। पिडिएफदेखि हेर, गुगलमा जति पनि पाउँछ त्यो उहरू। एलिमेन्टको तिमीहरूले 1 देखि लिएर 20 नम्बरसम्म याद गर्नु पर्यो फर्स्टमा। आजको काम तिमीहरूलाई अरू म धेरै दुःख दिदिनँ, 1 देखि 20 सम्म एटमको नाम के छ स्पेलिङ सहित कपीमा लेख्नु पर्यो, अनि त्यसरी त्यसको सिम्बल लेख्नु पर्यो है। कर्मश है, सिरियल नम्बर पनि लेख अगाडि, नभए सम्झिनलाई सजिलो हुन्छ है। सिरियल नम्बर लेख अथवा एटोमिक नम्बर भने एउटै हो है, सिरियल नम्बर र एटोमिक नम्बर एउटै हुन्छ। तिमीहरूले एटोमिक नम्बर लेख्दै लेख्दै जाऊ, आजको लागि त्यति मात्रै काम गर, धेरै नगर है। 20वटा अथवा 25वटा जो धेरै पढ्न मन लाग्नेले 25 सम्म गर्दा हुन्छ, बाँकी 25 सम्म गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ। मलाई त याद छैन 25 सम्म, तिमीहरूलाई झन् के याद हुन्थ्यो। 20 भन्दा माथिको चाहिँ हामीलाई चाहिने चिजहरूको